ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 21 श्रावण 2079 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, ज्ञान सागर बाबा र ब्रह्मपुत्र नदीको यो संगम हीरा समान छ। ज्ञान सागर बाबा र ब्रह्मपुत्र नदीको यो संगम हीरा समान छ। यहाँ तिमी बच्चाहरू आउँछौ कौडीबाट हीरा जस्तो बन्न। यहाँ तिमी बच्चाहरू आउँछौ कौडीबाट हीरा जस्तो बन्न। यहाँ हैन, अहिले यो जो मुरली हामी सुनिरहेका छौँ, यो बाबाको सेन्टरमा आउँछौँ, मधुवनमा जान्छौँ, अनि केमा आएका छौँ, जसरी बाहिर त्रिवेणीमा ठाउँ ठाउँमा नदीको तटमा दुईटा नदीको संगममा नुहाउन जाने चलन हुन्छ, पावन बनिन्छ भनेर पानीको हैन गङ्गाको तटमा। त यहाँ के छ, ज्ञान सागर बाबा र ब्रह्म बाबा। ज्ञान सागर शिव बाबा, ब्रह्म बाबाको तनमा आउनुभएको छ, ब्रह्मको मुखबाट ज्ञान दिनुभएको छ। यसरी ज्ञान सागर बाबा र ब्रह्मपुत्र नदी ब्रह्म बाबा र ज्ञानको सागर शिव बाबा, दुईटाको जो संगम छ यो अत्यन्त अमूल्य छ, हीरा समान छ। त यस्तो अमूल्य यो संगममा, यो मिलनमा हामी पनि के बनेका छौँ, यसबाट यो ज्ञान सुनेर ज्ञान गङ्गा बनेर निस्किन्छौँ। अनेक आत्मालाई फेरि ज्ञान अमृत पान गराउने, स्नान गराउने निमित्त बन्न सक्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ, पहिला हामी यहाँ आउँछौँ, आफूलाई बनाउँछौँ हीरा समान, हैन। यति अमूल्य जीवन हामी हरेकको बन्छ। बाबाले यो याद दिलाउनु भएको छ हामीलाई कि यहाँ यो सामान्य स्थान होइन, स्वयं शिव सागर र ब्रह्मपुत्र नदीको यो मिलनको ठाउँमा हामी आएका छौँ। ज्ञान स्नान गर्छौँ, ज्ञानमा डुबुल्की लगाउँछौँ। कहिले कसो पर्वमा 1-2 दिन होइन, रोज डुबुल्की लगाउँछौँ, त हामी कति पुण्य आत्मा बन्छौँ। पुण्य आत्मा, महान आत्मा, देव आत्मा, जसको जीवन कति अमूल्य छ, हीरा समान छ, आजसम्म पनि पूजा हुन्छ, हैन। अहिलेको जीवन कौडी तुल्य बनेको छ। उच्च पदमा गए पनि, धन दौलत भए पनि के छ, दुखी अशान्तमय जीवन छ। अहिलेको दुनियाँको अवस्था हेरौँ र सतीयुगी दुनियाँको अवस्था हेरौँ, अहिलेको जीवन हेरौँ, सतीयुगी जीवन हेरौँ, हैन। कति अमूल्य जीवन बाबाले हामीलाई प्रदान गर्दै हुनुहुन्छ र हामीले पनि यही ज्ञान अरूलाई बाँडेर अरूको पनि यस्तो जीवन बनाउने हो। यसरी बाबाले यिनै कुराहरू हामीलाई एकदम प्रेरणा दिई हामीलाई लायक बनाउनको लागि बाबाले यसरी दिनहुँ अलग अलग शब्दमा हामीलाई सिकाउनुहुन्छ। यहाँ तिमी बच्चा आएका नै किन हौ कौडीबाट हीरा जस्तै बन्न। यो हीरा समान यो संगममा तिमी आएका छौ भन्नुभयो बाबाले। आज प्रश्नमा, सतयुगी राजधानीको स्थापना कहिले र कसरी हुन्छ? सतयुगी राजधानीको स्थापना कहिले र कसरी हुन्छ? कहिले हुन्छ र कसरी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब सारा पतित सृष्टिको सफाई हुन्छ, अर्थात् पुरानो सृष्टिको विनाश हुन्छ, अनि सतयुगी राजधानीको स्थापना हुन्छ। किनकि यही ठाउँ हो, अहिले पुरानो दुनियाँ चलेको छ, यो विनाश हुन्छ, यही नै सतयुग हुने हो। अब त्योभन्दा पहिला के हुनुपर्छ, यहाँ सतयुग त बनाउने हो। जस्तो पुरानो घर तोडियो, नयाँ घर त्यहाँ बनाइयो भने त्यहाँ पहिला के हुनु पर्यो, नयाँ घरमा जानको लागि हामी पनि तयार हुन्छौँ नि, हैन। विभिन्न सामग्रीको पनि तयार गरिन्छ नयाँ घरको सेटिङको लागि। त्यस्तै यहाँ पनि बाबाले भन्नुहुन्छ, त्योभन्दा पहिला सतयुग रूपी घर स्थापना हुनुभन्दा पहिला तिमी तयार हुनुपर्छ, पावन बन्नुपर्छ। किन, सतयुग त पावन दुनियाँ हो, पवित्र दुनियाँ हो। नयाँ घरमा प्रवेश गर्नको लागि पुराना थोत्रा मोद्रा सबै झिटी झ्याम्टा लिएर प्रवेश गर्दा त राम्रो लाग्दैन। नयाँ घरमा नयाँ नयाँ चिज जोड्ने, हैन। नयाँ घरको स्रोत त्यही किसिमको हुन्छ नि। त्यही प्रकारले बाबा भन्नुहुन्छ, यहाँ तिमी के गर, पावन बन। नयाँ राजधानीको सम्मत तब सुरु हुन्छ जब एउटा पनि पतित रहँदैन। यहीँदेखि सम्मत सुरु हुँदैन। पतित आत्मा सकिएर पावन आत्माको पाठ जब सुरु हुन्छ, नयाँ सम्मत सुरु भयो।
हुन त राधा कृष्णको जन्म त हुन्छ अलि पहिला, अनि कृष्ण राजगद्दीमा बसेपछि नारायणको रूपमा अनि सम्मत सुरु हुने हो नि 111 सम्मत सुरु हुने हो। राधा कृष्णको जन्म त हुन्छ, तर त्यति बेलादेखि सतीक भनिँदैन। जब उनीहरू लक्ष्मी नारायणको रूपमा राजगद्दीमा बस्छन् अनि सम्मत प्रारम्भ हुन्छ, तबसम्म आत्माहरू आउने जाने भइरहन्छ। यी सबै विचार सागर मन्थन गर्ने कुरा हुन्। अहिले अन्तिम क्षणमा हामी छौँ। अब केही समयमै छिटै राधाकृष्णको जन्म हुन्छ अनि फेरि नयाँ सतयुगी सम्मत पनि सुरु हुन्छ बिस्तारै। त्यस कारणले हामीले अहिलेको समय ज्ञान सुन्ने, योग गर्ने, जीवन पवित्र बनाउने भनेको सत्यको लागि तयारी हो। यदि पवित्र आत्माहरू शिव बाबाले ज्ञान दिएको ज्ञान हैन यसलाई सुन्ने, त्यसलाई जीवनमा अपनाउने, शिव बाबासँग योग लगाउने, खानपान रहनसहनदेखि सबै कुरालाई पवित्र बनाउने, मन वचन कर्म यस्ता पवित्र आत्माहरूले सङ्गठनमा गरेका सङ्कल्पले यो नयाँ दुनियाँ यहाँ बन्ने हो। त्यसमा मुख्य हात बाबाको छ हैन। बाबाले आएर हामी सबैलाई यो प्रेरणा यसरी दिनुभएको छ, तिमी तयार बन हैन, नयाँ घर त बन्छै बन्छ, सत्यको त आउँछै आउँछ। आफूलाई यसरी तयार गर, यो विचार सागर मन्थन गर, सोच सम्झ र आफूलाई पावन बनाऊ हैन। बाबाले सबै कुरा हामीलाई संसारको सेक्रेट कुरा, यो रहस्य खोलिदिनु भयो नि। आज दुनियाँमा यस्तो हालत छ, अब के होला कसो होला, मान्छे आत्तिरहेका छन् भने अब यसपछि यहाँ नयाँ दुनियाँ आउने हो है भनेर बाबाले हामीलाई यो सेक्रेट खोलिदिनु भयो, रहस्य खोलिदिनु भयो। यो रहस्य बुझेपछि त त्यो नयाँ दुनियाँमा जाने त हामी योग्य आफूलाई बनाउनु पर्यो नि। त्यही कार्य त अहिले हामी गर्दैछौँ, त्यही सेवा त हामी गर्दैछौँ, आफ्नो कर्तव्य पनि गर्दैछौँ, कर्म पनि गर्दैछौँ हैन। तयारीको कर्म गर्दैछौँ, कर्तव्य गर्दैछौँ, अरू आत्माको पनि सेवा गर्दैछौँ। के को लागि? सतीको तयारी, पवित्र दुनियाँको तयारी हामी गर्दैछौँ। बाबाले हाम्रो द्वारा गराइरहनु भएको छ। गीत छ यही बहार है। ओम शान्ति। तिमी बच्चाहरू कहाँ आएका छौ? ज्ञान सागरको कण्ठमा। हुन त रहन्छौ ज्ञान गङ्गाको कण्ठमा र अहिले आएका छौ ज्ञान सागरको कण्ठमा। जति पनि हैन हामीले यो ज्ञानहरू सुनिरहेका छौँ बाबासँग, हामीले आफ्नो हैन घरमा रहेर सुनिरहेका छौँ, सेन्टरमा आएर सुनिरहेका छौँ, अघिपछि ज्ञानको चिन्तन गरिरहन्छौँ। मलाई हामी के छौँ? ज्ञानको तट किनारामा, ज्ञानको कण्ठमा छौँ। र जब मधुबन जान्छौँ झन् ज्ञान सागरकै नजिक पुग्यौँ नि हैन। फरक छ। जसरी हामी हैन अब धाराको पानीले नुहाउँछौँ, सामान्य घर नजिकको हैन नदीको पानीमा डुबुल्की लगाउँछौँ, नुहाउँछौँ हैन। अनि अलि ठुलो गङ्गा नाम चलिएको गङ्गामा गएर नुहाउँछौँ। त्यस्तै भएर गएर काशी गङ्गामा नुहाउनुको महत्त्व छुट्टै छ, एउटा विशेष महत्त्व हुन्छ नि। र मेन सागरको छुट्टै महत्त्व हुन्छ, शिव सागरको। त्यस्तै यहाँ मुख्य महत्त्व सबैभन्दा ठुलो सागर ज्ञान सागर शिव बाबा हुनुहुन्छ। बाँकी बाबाले दिएको ज्ञान बग्दै बग्दै हैन अनेक ठाउँमा फेरि हामीलाई कोही न कोही व्यक्तिहरूले निमित्त भनेर ज्ञान दिइरहेको हुन्छ। हामीले पनि अरूलाई दिइरहेका हुन्छौँ। जहाँ ज्ञानको चिन्तन छ त्यो नै के हो त? गङ्गाको तट हो, गङ्गाको कण्ठ हो। त ज्ञानको चिन्तनमा शरीर छुट्यो भने के भयो त? लास्टमा गङ्गाजल पिएर शरीर छोडे जस्तै, गङ्गाको किनारमा गएर शरीर छोडे जस्तै हो। त्यही भएर नै त्यो गङ्गाको महत्त्व भएको, रियलमा त ज्ञानको महत्त्व हो। बाबाले यो कुरा हामीलाई बुझाइसक्नु भएको छ। त्यसकारण हुन त हामी सधैँ केमा छौँ? ज्ञानकै कण्ठमा छौँ, तर मधुबन जाँदा ज्ञान सागरको कण्ठमा हुन्छौँ। बाबा भन्नुहुन्छ को आएका छौ? तिमी ज्ञान गङ्गाहरू हौ। के बन्नको लागि? कौडीबाट हिरा अथवा कङ्गालबाट सिरताज बन्नको लागि। ब्रह्मा हुन् ब्रह्मपुत्रा र शिव हुनुहुन्छ ज्ञान सागर। यी हुन् ब्रह्मपुत्रा नदी। बच्चा त हुन् ब्रह्मा शिवका बच्चा हुन्। तिमी हौ नाति नातिना। कलकत्तामा सागर र नदीको ठुलो मेला लाग्छ। त्यहाँ गङ्गा र ब्रह्मपुत्रा र सागर मिल्छन्। ब्रह्मपुत्रामा अरू पनि नदीहरू मिल्छन्। मुख्य हो ब्रह्मपुत्रा र सागरको सङ्गम। कति ठुलो महत्त्व छ त्यसको। त्यो चाहिँ के को यादगार? हे बाबा र बच्चा हैन। ब्रह्माको तनमा शिव बाबा आउने र हामी बच्चाहरूको मिलन, यसैबाट हामी ज्ञान गङ्गा निस्किन्छौँ। त्यो अर्थ त त्यसलाई त भनिन्छ डायमन्ड हार्बर। यो नाम अङ्ग्रेजहरूले राखेका हुन्, अर्थ केही पनि बुझेका छैनन्।
नाम केवल यसै राखिदिएका छन्, तर यो हीरा समान सङ्गम यो रहेछ। यसको यादगारमा त्यहाँ पनि नाम के भयो? डायमन्ड हार्बर। बाबा अर्थ सम्झाउनुहुन्छ, तिमी आएका छौ यस समयमा ब्रह्मपुत्र र ज्ञान सागरको पासमा सम्मुख आएका छौ। त्यहाँ पनि सागरको सम्मुख जान्छन् हीरा बन्नको लागि, तर हीराको सट्टा पत्थर बन्छन्, किनकि त्यो हो भक्ति मार्ग। यो सङ्गम हो आत्माहरू र परमात्माको, दुवै सँगै छन्, त्यो जड यो चैतन्य। यी त जहाँ पनि जान सक्छन्। बच्चाहरूले सदैव यो सम्झिनुपर्छ, ब्रह्मपुत्र र सागर दुवै सँगै छन् चैतन्यमा। यो मानव हीरा बन्ने सङ्गम भयो। तिमी हीरा जस्तो बन। यो हो ब्रह्मपुत्र र एडप्टेड ज्ञान गङ्गाहरू। यी नदीहरू त अनगिन्ती छन्। ती नदीहरूको बारेमा त सबैलाई थाहा छ। भारतमा यति नदीहरू छन्, यहाँ त अनगिन्ती छन्। यी ज्ञान नदीहरूको त अन्त्य पाउन सकिँदैन। सागरबाट नदीहरू यस समयमा नै निस्कन्छन्। पहिला त ब्रह्मपुत्र निस्किन्छ, फेरि त्यसबाट साना साना नदीहरू निस्कन्छन्। तिमीलाई थाहा छ, नम्बरवार पुरुषार्थ अनुसार कुनै ठुला छन्, कुनै साना छन्। यी सबैले मनुष्यहरूलाई हीरा जस्तो बनाउँछन्। यस्तो पनि भनिँदैन सूर्यवंशी नै महाराजा महारानी बन्छन्, होइन, जस्तो राजा रानी त्यस्तै प्रजा। तिमीहरू सबैको जीवन हीरा जस्तो बन्छ। जसले स्वर्गको लागि थोरै पनि पुरुषार्थ गर्छ ऊ हीरा जस्तो बन्छ। यो ब्रह्मपुत्र नदी र सागर दुवै सँगै रहन्छन्। तिमी बच्चाहरू जब आउँछौ, भित्र जान्दछौ, हामी जान्छौँ बाप दादाको पासमा। बाबा ज्ञानको सागर हुनुहुन्छ, फेरि प्रवेश गर्नुहुन्छ यस ब्रह्मपुत्र अर्थात् ब्रह्मामा। ब्रह्माद्वारा हामीलाई हीरा जस्तो बनाउनुहुन्छ। यसमा जसले जति पुरुषार्थ गरेर श्रीमतमा चल्न सक्छ। यो पनि जान्दछौ, जहिलेसम्म बाँचिन्छ पुरुषार्थ पनि गर्नुपर्छ। शिक्षा त मिलिरहन्छ, परीक्षाको रिजल्ट त विनाशको समयमा नै निस्किन्छ। एकातिर रिजल्ट निस्कन्छ, अर्कोतिर विनाश सुरु हुन्छ, फेरि त हाहाकार हुन्छ, कुरै नसोध। त्यसैले विनाश हुनुभन्दा पहिला, लडाइँ हुनुभन्दा पहिला तयार हुनु छ। जानेका छौ, बाँकी अब कति समय होला र यो पनि जानेका छौ। जब हाम्रो राजधानी स्थापना हुन्छ अनि यो सारा सफाइ पनि हुन्छ, तिमी पावन बन्दैछौ, उनीहरू छन् पतित। सबै पतित समाप्त हुन्छन्, हिसाब किताब चुक्ता गरेर सबै फर्केर जान्छन्। एउटा पनि पतित नरहोस्, तब भनिन्छ पावन दुनिया। तिमी यस समयमा छौ पावन, तर सारा दुनिया त पावन छैन नि। पावन बन्छन् अवश्य जब विनाश हुन्छ अनि सारा दुनिया पावन हुन्छ, त्यसलाई नयाँ दुनिया भनिन्छ। नयाँ दुनियाको सम्बत कसैले सोधेमा सम्झाउनु पर्छ। जब महाराजा महारानी तख्तमा बस्छन् अनि नयाँ सम्बत सुरु हुन्छ। जबसम्म नयाँ सम्बत सुरु हुँदैन, पुरानो अवश्य कायम रहन्छ। यहाँदेखि नै सम्बत सुरु हुँदैन। हुन त हामी ब्राह्मण नयाँ हुन्छौँ, तर दुनिया अथवा सारा पृथ्वी कहाँ नयाँ छ र? अहिले हो सङ्गम। कलियुगपछि सतयुग आउनु छ। हामीले भन्छौँ नै प्रथम राजकुमार राजकुमारी राधाकृष्ण। त्यसैले पनि त्यति बेला सतयुग भनिँदैन। हुन त फेरि पनि त्यति बेला सतयुग भनिँदैन। हुन त राधाकृष्ण आउँछन्, किनकि नयाँ आत्मा हैन त्यो नयाँ रूपमा जन्मिन सक्छन्, तर राजगद्दीमा बसेपछि मात्रै सम्बत सुरु हुन्छ हैन भनेर बाबा भन्नुहुन्छ। हुन त राधाकृष्ण आउँछन्, तर जबसम्म लक्ष्मी नारायण तख्तमा बसेका हुँदैनन् केही न केही खिटपिट भइरहन्छ। त्यही भएर त भक्ति मार्गमा कृष्ण जन्मेपछि टोकरीमा लगेको त्यो बाढ पानी हैन, या जेलमा जन्मेको अनेक अनेक कहानीहरू छ नि। अब यो सबै हलचल कोलाहल भइरहेको हुन्छ। स्थापनाको क्रममा अब सत्यको तयारीको लागि यसरी राधाकृष्ण केही आत्माहरूको पहिले जन्म हुन्छ हैन, अनि पूर्ण रूपमा तयार भएर हैन यो राजगद्दीमा बस्न योग्य राज्य गर्न तयार भएपछि नयाँ सम्बत सुरु भयो। पुरानो सबै खिटपिट समाप्त भइसक्छ, सबै खतम हुन्छ। त्यही भएर कृष्णको जन्मेपछि चाहिँ जन्मिने क्रममा अनेक नराम्रो भयो, जन्मेपछि सबै शान्त हुँदै गयो, राम्रो हुँदै गयो। त्यो हैन जेलका तालाहरू पनि खुल्दै गयो, पछि त हरेक कुरा राम्रो हुँदै गयो हैन। भक्तिमा पनि यसैको यादगारमा कहानी त्यस्तै बनेका छन् नि।
त्यो रियलमा जन्म चाहिँ अब हुने हो कृष्णको यहाँ यो धरतीमा। हेर यो हो विचार सागर मन्थन गर्ने कुरा। सतयुग जब सुरु हुन्छ अनि सम्मत सुरु हुन्छ। सूर्यवंशी डिनाइस्टीको सम्मत फलाना, तर राजकुमारीको नाममा सम्मत कहिले हुँदैन। बाँकी बीचको समयमा त आउने जाने भइरहन्छ। फोरी मनुष्यहरू पनि जानु छ, केही न केही त बाँकी रहन्छन् नि। जति पनि बाँकी हुन्छन् उनीहरू पनि फर्केर जान समय लाग्छ। यो कसले सम्झाउनुहुन्छ? ज्ञान सागरले पनि सम्झाउनुहुन्छ भने ब्रह्मपुत्र ज्ञान नदी पनि छन्, दुवैले सँगै सम्झाउनुहुन्छ। त्यो हो कुम्भको मेला जुन वर्ष वर्ष लाग्छ। यो कुम्भको मेला सागर र ज्ञान नदीहरूको मेला त सङ्गम युगमा नै हुन्छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ मातापिता वा ज्ञान सागर र ठुला नदीहरूको पासमा। बाबाले हामीलाई यस ठुलो नदी र यी नदीहरूद्वारा वर्षा दिइरहनु भएको छ, अर्थात् हिरा जस्तो बनाउनुहुन्छ। कुम्भको मेलाहरूमा कति खुसीले धेरै शुद्धिपूर्वक जान्छन् र त्यहाँ मनसा वाचा कर्मणा पवित्र रहन्छन्। त्यो हो जड यात्रा। यात्रीले आफ्नो कल्याण गर्न चाहन्छन्। पण्डाहरूको यति कल्याण हुँदैन जति यात्रीहरूको हुन्छ। पण्डाहरू त पैसा सङ्कलन गर्न जान्छन्, उनीहरूको यति भावना हुँदैन जति यात्रीहरूको हुन्छ। यात्री धेरै शुद्ध भावनाले जान्छन्, कैयौँलाई साक्षात्कार हुन्छ। अमरनाथमा हिउँको लिङ्ग बनाइरहन्छन्। सामुन्ने जानले हिउँ नै हिउँ देखिन्छ। भावना भएकाहरू यो देखेर खुसी हुन्छन्। यो त कुदरत हो, हिउँमा लिङ्ग बन्छ। मनुष्यहरूको यस्तो भावना बस्छ। वास्तवमा केही पनि छैन। सच्चा यात्रा त अहिले तिम्रो भइरहेको छ। मनुष्यले सम्झिन्छन् भगवानको पछाडि धेरै धक्का खाएका छौँ, भगवानसँग मिल्छौँ तर भगवान त मिल्दैन। बाबाले सम्झाउनु भएको छ भगवानको त चित्र बनाउन सकिँदैन। कति भावनाले जान्छन् तर भगवान त यहाँ यसरी अहिले ज्ञान दिन आउनु भएको छ। भक्तिमा त भगवानसँग त भेट त हुँदैन। बिन्दुको फोटो के हुन्छ र? त्यो त सम्झाउनको लागि भनिन्छ। तारा हुनुहुन्छ, भ्रिकुटीको बिचमा चम्किन्छ अजब सितारा। कति बच्चीहरूले भ्रिकुटीमा टिका लगाउँछन्। यो सुनेका छन् नि, आत्माको निवास भ्रिकुटीमा हुन्छ, त्यसले टिका लगाउँछन्। सच्चा तिलक यदि भन्ने हो भने त त्यो हो। राजाईको तिलक फेरि ठुलो हुन्छ, त्यो स्थूल राज तिलक मिल्छ। तिमी बच्चाहरूलाई ज्ञान छ, हामी आत्माहरूलाई अब राज तिलक मिल्छ। आत्माले सम्झिन्छ अब हामीलाई परमपिता परमात्माद्वारा राज तिलक मिल्छ। भ्रिकुटीको बीच धेरै राम्रो टिका लगाउँछन्, सुनको पनि लगाउँछन्। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। हामी स्टार अहिले हिरा जस्तो बन्छौँ। हामी आत्मा तारा हौँ। परमपिता परमात्मा पनि तारा यति नै सूक्ष्म हुनुहुन्छ, तर उहाँमा सारा ज्ञान छ। यो कुरा धेरै गहन छ। तिमीलाई ज्ञान अर्थात् प्रकाश मिलेको छ। परमपिता परमात्माको रूपलाई पनि देखेका छौ, बुझेका छौ। जसरी आत्माको साक्षात्कार हुन्छ त्यसै गरी परमात्माको पनि हुन्छ। भन्नुहुन्छ जस्तो तिमी छौ त्यस्तै म छु। बाँकी बच्चाहरूलाई पिताको के साक्षात्कार हुनुपर्छ र? आत्मा सानो ठुलो हुँदैन। जस्तो तिमी त्यस्तै बाबा हुनुहुन्छ। केवल महिमा र पाठ अलग अलग छ र सबैभन्दा भिन्न भिन्न छ। एकजना मिल्दैन अर्कोसँग। कलाकारहरूको पाठ उस्तै कहाँ हुन सक्छ? यसलाई ईश्वरको कुदरत भनिन्छ। वास्तवमा ड्रामाको कुदरत भनौँ, किनकि बाबाले यस्तो भन्नुहुन्न मैले ड्रामा बनाएको हुँ। फेरि प्रश्न उठ्छ कसले बनायो? यसैलाई भनिन्छ नै कुदरत। यो चक्र कसरी घुम्छ त्यो अहिले तिमीले बुझिसकेका छौ। आत्मा तारा जस्तै छ, त्यसमा कति ठुलो पाठ छ। परमपिता परमात्मा सर्वशक्तिवान, सर्वशक्तिवान विश्व राज्य अधिकारी हुनुहुन्छ। ज्ञानको सागर पनि भनिन्छ। यहाँ कसैलाई ज्ञानको सागर भनिँदैन। वेद शास्त्र पढ्नेहरूले शास्त्रको नै ज्ञान सुनाउँछन्। बाँकी बाबामा जे ज्ञान छ त्यो त कसैमा छैन। बाबाले त शास्त्र पढेर सुनाउनु भएको होइन, यहाँ आफैमा भएको ज्ञान दिनुभएको। जति पनि मनुष्य आत्माले सुनाउने भनेको पढेर होइन अन्त नै सुनाउने हो। जस्तो हामीले पनि यो ज्ञान अरूलाई दिन्छौँ, बाबाले दिएको ज्ञान दिन्छौँ। तर संसारको सम्पूर्ण
समाचार, पहिला कस्तो दुनियाँ थियो, अहिले कस्तो दुनियाँ छ, भगवानको बारेमा, आत्माको बारेमा, यो समयको बारेमा, जीवन चक्रको बारेमा यो नलेज त भगवानलाई नै छ नि, बाबालाई नै छ नि, हैन। त मनुष्य आत्माले त वेद शास्त्र पढ्नेहरूले त शास्त्रको ज्ञान पढेर नै सुनाउँछन्, बाँकी बाबामा त जे ज्ञान छ त्यो त कसैमा पनि छैन। भगवान नै आएर सहज राज्यको ज्ञान सिकाउनुहुन्छ। उहाँलाई नै ज्ञानको सागर भनिन्छ। यो नदीहरूको मेला लाग्छ, यो पनि बुझेका छौ। सागरबाट नै नदीहरू निस्किन्छन्। कति बच्चाहरूलाई यो पनि थाहा हुँदैन, त्यसै गरी तिम्रो कुरालाई पनि कसैले बुझेका छैनन्। ज्ञान सागर कसरी आउनुहुन्छ, उहाँबाट ज्ञान गङ्गाले कसरी ज्ञान प्राप्त गर्छन्, यो हो ज्ञानको कुरा। जुन कुरा कारोबार अहिले चलिरहेको छ, सबैले त्यति क्लियर बुझ्न सकिरहेका छैनन्। मनुष्यद्वारा बुद्धिमा जुन कुरा बसेको छ, त्यसैले सच्चा कुराको बारेमा कसैलाई थाहै छैन। तिमीले अहिले त्यस सागर र यस ज्ञान सागरलाई बुझेका छौ। त्यो सागर र नदीहरूले त दुःख दिइरहन्छन्। सागर पनि उर्लेर आयो भने कति नोक्सान पारिदिन्छ। अहिले ज्ञान सागर पतित पावनलाई सबैले याद गर्छन्। त्यस सागर वा नदीहरूलाई त कसैले याद गर्दैनन्। पतित पावन ज्ञान सागरलाई कति याद गर्छन्। त्यस सागरबाट नै यी नदीहरू निस्केका हुन्। उहाँहरूको नाम, रूप, देशकाललाई कसैले जानेका छैनन्। हुन त शिव नाम भन्छन् पनि केवल लिङ्गको नाम राखिदिएका छन्। बाबाको नाम अविनाशी छ नि। शिव बाबा रचयिता एक हुनुहुन्छ। उहाँको रचना पनि एक छ र अनादि छ। बाबा कसरी अनादि हुनुहुन्छ, त्यो बाबा बसेर सम्झाउनुहुन्छ। सतयुगमा यी पर्व आदि केही पनि हुँदैनन्, यी सबै गायब हुन्छन्, फेरि भक्ति मार्गमा सुरु हुन्छन्। मनुष्यहरूले सम्झिन्छन् स्वर्ग थियो, फेरि स्वर्ग आउँछ, तर यस समयमा त नरक छ। यसको अवधिको बारेमा फेरि कसैलाई थाहा छैन। घोर अन्धकार छ, अज्ञानको अन्धकार। कल्पको अवधिको बारेमा पनि कसैलाई थाहा छैन। भन्छन् पनि यो जुन रामा छ त्यो घुमिरहन्छ, तर अवधिको बारेमा थाहा नहुनाले केही पनि बुझ्दैनन्। घुम्ने क्रममा एउटा हैन विशेष पोइन्ट त आउँछ नि, जहाँबाट फेरि चक्र सुरु हुन्छ, हैन। घुमिरहेको त छ, र यो बीचको अहिले अन्त्य हुने र सुरु हुनेको बेला हो, यो सङ्गमको बेला। ब्रह्माको मुखद्वारा बाबा बसेर सबै वेद शास्त्रहरूको सार सम्झाउनुहुन्छ। उनीहरूले फेरि ब्रह्माको हातमा शास्त्र देखाइदिएका छन्। उनले सबै शास्त्र हातमा कहाँ समात्न सक्छन्, वा ब्रह्माद्वारा कसैले कहाँ शास्त्र सुनाउँछन् र जान्दछन् यी सबै भक्ति मार्गका सामग्री हुन्। यो त पढ्दै आएका हौँ, कहिलेदेखि पढ्दै आएका हौँ, जानेका केही पनि छैनन्। केवल भनिदिन्छन् यो अनादि हो। वेद व्यासले रचेका हुन्। वेदलाई उच्च मान्छन्, तर लेखिएको छ वेद शास्त्र आदि सबै गीताका रचना हुन्। तिमी बच्चालाई थाहा छ यो वेद शास्त्र आदि फेरि उनै बन्छन्, फेरि त्यही नाम राख्नेछन्, किन चक्र त रिपिट हुन्छ। द्वापरपछि फेरि शास्त्र बन्न सुरु हुन्छ। जे जे अहिलेसम्म भइरहेको छ तिनै फेरि अब रिपिट हुने हो। तिमी बच्चाहरूलाई थाहा छ हामी फेरि पूज्य बनिरहेका छौँ, फेरि पुजारी बन्छौँ, मन्दिर आदि बनाउँछौँ। राजा रानीले मन्दिर बनाउँछन् अनि प्रजाले पनि बनाउँछन्। भक्ति मार्ग सुरु भएपछि फेरि सबैले मन्दिर बनाउन थाल्छन्, घर घरमा पनि बनाउँछन्। लक्ष्मी नारायणको राजधानीमा त राधाकृष्णको मन्दिर बन्न सक्दैन। मन्दिर त भक्ति मार्गमा बन्छन्, सतयुग त्रेतामा होइन, द्वापरबाट। जति जति गिर्दै जान्छन् त्यति मन्दिर बनाउँदै जान्छन्। सूर्यवंशी र चन्द्रवंशीहरूको जुन सम्पत्ति छ त्यो वैश्यवंशी शूद्रवंशीले भोग्छन्। नत्र यो राजै कहाँबाट आयो, प्रपर्टी चल्दै आउँछ। धेरै धेरै जुन सम्पत्ति छन् ती साना साना हुँदै फेरि आखिरमा केही पनि रहँदैनन्, आपसमा बाँड्दै जान्छन्। बच्चाहरूले अब बुझिसकेका छन् कसरी हामी पूज्य बन्छौँ, कति समय बन्छन्, फेरि कसरी पुजारी बन्छन्। अहिले बुझेका छौ नि। परमपिता परमात्माको नाम, रूप, देश, काल र उहाँको पाठ के छ। भक्ति मार्गमा पनि भक्तहरूको शुद्ध भावना बाबाले नै पुरा गर्नुहुन्छ। अशुद्ध भावना रावणले पुरा गर्छ। अहिले तिमीलाई ज्ञान सागरले सारा ज्ञान बुद्धिमा बसाउनु भएको छ। सबैले त बुझ्दैनन्, जो कल्प पहिले आएका थिए उनै आउँदै जान्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, जीवनभर पुरुषार्थ गरिरहनु छ। बाबाको शिक्षालाई जीवनमा ल्याउनु छ। बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। दोस्रो पोइन्ट, रुहानी पण्डा बनेर सबैलाई सच्चा यात्रा गराऊ। हीरा जस्तो बन्नु र बनाउनु छ। वरदान छ बाबाको, श्रेष्ठ र शुभ वृत्तिद्वारा बाणी र कर्मलाई श्रेष्ठ बनाउने। श्रेष्ठ र शुभ वृत्तिद्वारा बाणी र कर्मलाई श्रेष्ठ बनाउने विश्व परिवर्तक भव। विश्व परिवर्तक भव। विश्व परिवर्तन गर्नको लागि पहिला आफ्नो परिवर्तन, आफ्नो कमजोरीलाई मेटाउने शुभ वृत्ति र शुभ कर्मको द्वारा, श्रेष्ठ वृत्ति र श्रेष्ठ कर्मको द्वारा, श्रेष्ठ बोलीको द्वारा हैन सेवा गर्ने अनेक आत्माको आफ्नो वृत्तिलाई दृष्टिलाई हैन अहिलेसम्म जस्तो छ नेगेटिभै राख्ने होइन, श्रेष्ठ बनाउने हो, शुभ बनाउने हो। अशुभ वृत्ति हाम्रो हुन हुँदैन, अशुभ बोली हुन हुँदैन। यसरी बाणी र कर्मलाई श्रेष्ठ बनाऊ, स्वपरिवर्तन गर अनि विश्व परिवर्तन हुन्छ भनेर त बाबा सिकाइरहनु भएको छ र त्यो सिकाउने क्रममा नै विधि सहित बाबाले वरदान पनि दिनुभयो, बच्चे विश्व परिवर्तक भव भनेर। विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले आफ्नो कमजोर वृत्तिहरूलाई मेटाएर शुभ र श्रेष्ठ वृत्ति धारण गर्ने व्रत लिन्छन् उनीहरूलाई यो सृष्टि पनि श्रेष्ठ देखिन्छ। वृत्तिसँग दृष्टि र कृतिको पनि कनेक्सन छ। कुनै पनि राम्रो वा नराम्रो कुरा पहिले वृत्तिमा धारण हुन्छ अनि फेरि बाणी र कर्ममा आउँछ। वृत्ति श्रेष्ठ हुनु अर्थात् बाणी र कर्म स्वतः श्रेष्ठ हुनु। वृत्तिबाट नै भाइब्रेसन वायुमण्डल बन्छ। श्रेष्ठ वृत्तिको व्रत धारण गर्नेवाला विश्व परिवर्तक स्वतः बन्छ। स्लोगन, विदेही वा अशरीरी बन्ने अभ्यास गर्यो भने कसैको पनि मनको भावलाई जान्न सक्छौ। विदेही वा अशरीरी बन्ने अभ्यास गर्यो भने कसैको पनि मनको भावलाई जान्न सक्छौ। ओम शान्ति।